हामीलाई त्यो ऊर्जा नै आउँछ त्यसमा, त्यो पाइला टेक्निकली त्यो त लोकतान्त्रिक गणतन्त्र धामै हो, त्यो त एउटा पवित्र स्थलै हो। सम्मान त घाइतेहरूलाई सम्मान गर्न सिक्नु पर्यो नि होइन र, घाइतेको सम्मानै नगरेपछि त स्तम्भ बनाएर के अर्थ रहन्छ? तगडा मान्छेलाई ढाले बापतको त्यो खराब स्तम्भ एउटा हो, म ढले त्यो स्तम्भ खराब हो, त्योलाई हेर्न हामीलाई कोही पनि रमाइलो र हामीलाई त्यो आनन्ददायक हुन्थ्यो त्यहाँ केही पनि छैन। स्तम्भ के का लागि खडा गर्नु भन्नु न, सम्मान गर्न सिक्नु पर्यो नि त, कुनै काहीँ कतै रेस्पेक्ट छैन, कतै सम्मान छैन, कतै पनि छैन घाइतेलाई सम्मान। साना छोराछोरी छोडेर आन्दोलनमा होमिएको हामी होइन, देशमा चाहिँ गणतन्त्र ल्याउन भनेर 63 साल वैशाख 4 गते चाहिँ त्यहाँ गोली चल्यो, आन्दोलन भयो, टियर ग्यासहरू फालाफाल भयो, चाबेलमा मेरो चाहिँ खुट्टो भाँचिएछ क्या। त्यो हामी जुटेकै कारणले नै त्यहाँ चाहिँ अहिले स्तम्भ बनाएको हो नि त, त्यो स्तम्भ हाम्रो लागि र मुलुकको लागि राष्ट्रको लागि हो नि त, त्यहाँ गएपछि त सबैको ऊ एउटा प्रेरणाको स्रोतको रूपमा उभिएर यो मुलुक समृद्धितिर जानको लागि त सबैलाई चाहिँ उत्तरदायी बनाउँछ नै, त्यसले गर्दा हामीलाई गर्व पनि लाग्छ। त्यहाँ चाहिँ के बनिदियोस् भन्ने मेरो चाहना छ भने यी जनआन्दोलनका घाइते योद्धाहरूको पनि नामाङ्कन गरेर चाहिँ एउटा चाहिँ पिल्लर स्थापना गर्न सकियो भने अझ सार्थकता आउँछ। निकृष्टताको विरुद्ध लड्ने क्रममा यो करङको एउटा बायाँपट्टिको करङको चाहिँ एउटा हड्डी टुटेको थियो, यो आन्दोलनले देशले मुक्ति पाउँछ र समृद्धिको बाटो खुल्छ, देशलाई बाटो खुल्छ भन्ने हामीले आशाले हामी सचेत मान्छे भएर पनि त्यो आन्दोलन होमिएका थियौँ। मलाई छातीमा मेरो यो देब्रे छातीमा गोली लागेको हो, त्यस्तो अवस्था बोलियो मान्छेलाई मलाई ढालेर गोली हानेको कारणले यो निशाना बनाएको हो भने म बुझ्छु सर पैसालाई, हेर्नुहोस् किन म उपचार नपाउने, उपचार नपाउनकोले राज्य लगानी त्यहाँ गर्नु भनेको देखाउने दाँत मात्रै, यो हात्ती देखाउने दाँत बाधा मात्रै हो, त्यो गणतन्त्र स्तम्भले केही पनि गर्दैन, त्यो चाहिँ गर्नु जरुरी छैन। त्यो 40 करोड स्तम्भ बनाउनुको साटो त बरु देश विकासमा लगाएको भए हुन्थ्यो, कम्तीमा पनि आन्दोलनका घाइतेका परिवारहरूलाई चाहिँ एउटा रोजगारीसम्म दिएको भए हुन्थ्यो नि त, एकजना बराबर एकजनालाई यो के अरे हामीलाई मलाई पट्टि लाउनु साटो हामीलाई नुन चुक छरेको अनुभूति हुन्छ। हामीलाई गणतन्त्र स्तम्भ हेर्न जान मलाई इच्छा छैन, त्यो लगानी हाम्रो घाइते छोरीहरूलाई उपचार देऊ न, हामीलाई हाम्रो घाइतेहरू उपचार दियो, हामी सत्य भयौँ भने त त्यस्तै स्तम्भ हामी आफै बनाउँछौँ नि। जुनसुकै विचार भावना बोके पनि त्यहाँ पुगेपछि चाहिँ एउटा यो मुलुकलाई हामीले केही दिनुपर्छ भन्ने कुराको त ऊर्जा त आउँछ नि हेर्छौँ सधैँ।